नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, देशैभरि होलीको उल्लास छ, होली मनाइएको छ र खास गरी होलीभन्दा पनि हिजो फागु पूर्णिमाको रूपमा काठमाडौँ उपत्यका र देशका पहाडी क्षेत्रहरूका समुदायहरूले पर्वलाई मनाए भने आज खास गरी तराईका भागहरूमा तराईका समुदायले तराईवासीहरूले यो पर्वलाई होलीका रूपमा मनाउँदैछन् र यो पर्व मनाइरहँदाखेरि होली पर्व यसको महत्त्व र योसँग जोडिएको रङ्ग र यसमा प्रयोग हुने विभिन्न आयामहरूको विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ धर्म र अध्यात्मका चिन्तक एवं लेखक हरिप्रसाद सोडारी। स्वागत छ सर यहाँलाई। हजुर नमस्कार, र विशेष नमस्कार जो आज फागु पूर्णिमाको अवसरमा रमाइरहनु भएको छ त्यो उत्सवमा संलग्न भइरहनु भएको छ उहाँहरूलाई। यहाँले चाहिँ कसरी मनाउनु हुनुहुन्छ, कसरी मनाउनु भयो? विशेष त पहाडी क्षेत्रमा हजुरले पहिला भने जस्तै पहाडी क्षेत्रमा हिजो हामीले विशेष रूपमा मनायौँ। यो फागु पूर्णिमा, फागु भने फागु महिनामा अथवा फागुन महिनाको पूर्णिमा तिथिमा मनाउने भएको कारणले गर्दा यसलाई फागु पूर्णिमा भनेको हो र यो विशेष गरेर धन्नै एक हप्ता अवधिमा मनाइने गरिन्छ। जस्तै फागुनको अष्टमीको दिनमा चिर गाडेर अथवा काठमाडौँको बसन्तपुरमा भक्तपुरमा हजुर गाडेर सुरु गरिन्छ विधिवत रूपमा। हजुर गरिएर अब त्यसलाई जुन ध्वस्त गरिन्छ जलाइन्छ र त्यो पछाडि प्रारम्भ गरिन्छ। त्यो भएर यो एक हप्ते प्रोग्राम हो र रङ्ग विशेषमा रमाउने आत्मीयता साट्ने पर्व हो। भनेको फागुन महिनामा पर्ने भएर फागु भन्न थाले हजुर। यसमा चाहिँ एउटा त फागु पूर्णिमामा मनाउन सुरु गरिएको हो, अर्को कुरा चाहिँ यसमा विभिन्न पछिल्लो समयमा विभिन्न घटनाक्रमहरू यसमा जोडिन थाले। जस्तै होली पनि भनिन्छ। यो होली भनेको के भनेदेखि हिरण्यकशिपुको बहिनीको नाम होली थियो, होलिका थियो। होलिका हजुर। अनि हाम्रो पौराणिक आख्यान अनुसार के छ भनेदेखि होलिकामा एउटा यस्तो साधना सम्पन्न थिइन् उनी कि आगोमा बस्दाखेरि उनलाई आगोले जलाउँथेन र विष्णुको कट्टर विरोधी थिए हिरण्यकशिपु। उनले के चाहिरहेका थिए भने त्यति बेला जुन विष्णु संस्कृति थियो अथवा भगवान्प्रति आस्था राख्ने जो मानिसहरू थिए तिनको विरुद्धमा उत्रेका थिए। हेर्नुहोस्, राक्षस हुनका लागि के हुनुपर्छ भने गम्भीर अध्ययन गर्नुपर्छ र बाटो बिगार्नुपर्छ। त्यही भएर अहिले मान्छेहरूले फलानु राक्षस भन्छ नि, त्यो राक्षस हुँदै होइन। राक्षस हुनका लागि साधना सम्पन्न हुनुपर्छ, त्यो क्षेत्रको अग्रज हुनुपर्छ अनि बाटो बिगार्नुपर्छ। जस्तै रावण हेर्नुहोस्, सामान्य मान्छे अथवा सामान्य ढङ्गबाट बाटो मात्र बिगार्दामा राक्षस हुँदैन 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 त्यो क्षेत्रको दक्ष विद्वान हुनुपर्छ र बाटो बिगार्नुपर्छ। होलिकाको प्रसङ्ग गर्दै हजुर, हो हामी होलिकातिर लाग्दै थियौँ र होलिकाले यति साधना सम्पन्न थिइन् कि उनी आगोमा जल्थिनन्। अहिलेको वैज्ञानिक भाषा दृष्टिले हेर्ने हो भनेदेखि होलिकासँग यस्तो कपडा थियो, फायर प्रुफ क्लोथ थियो, त्यसरी पनि हेर्न सकिन्छ। साधना सम्पन्न थिए, त्यो कारणले गर्दा उनलाई आगोले जलाउन सक्थेन र उनकै छोरा शत्रु टाढा खोज्न जानु पर्दैन, आफ्नै परिवारमा हुन्छ, समाजमा हुन्छ, नजिकै हुन्छ र उनको विरुद्धमा लाग उनको र उनका छोरा हिरण्यकशिपु र उनका छोरा प्रह्लादको बिचमा चाहिँ के थियो भने चिन्तन मिल्थेन। उनी अध्यात्म प्रेमी थिए, दैविक पक्षका थिए भने उनी आसुरी प्रवृत्तिका थिए। त्यो कारणले गर्दाखेरिमा आफ्नो छोराले अप्नाएको बाटोलाई उनले कन्भर्ट गर्न नसकिसकेपछि होलिकालाई मार्नका लागि उनले हतियारको रूपमा प्रयोग गरे र होलिकाले आगोमा बसेर प्रह्लादलाई लिएर जलाउन खोज्दाखेरिमा प्रह्लाद जलेनन्। किनभने भगवान्को कृपा भयो भनेदेखि अद्भुत कार्य गर्न सक्छ मान्छेले, भनौँ त्यही भगवान्को कृपा भयो र होलिका जलिन् तर प्रह्लाद जलेनन्। होलिका जलिसकेपछि जो प्रह्लाद जल्लान् भनेर उनका भक्तहरू अथवा धर्म अध्यात्म प्रेमी मान्छेहरू हे भगवान् बचाइदो भनेर भनिरहेका थिए, होलिका जलिसकेपछि खुसी भए र त्यो खुसीको अवसरमा एउटाले अर्कालाई खरानी घस्न थाले। यसरी एउटाले अर्कालाई खरानी दल्ने बाटो प्रारम्भ भएर अहिले रङ्गमा आएर जोडियो। अहिले पनि हेर्ने हो भने चिर दाह गरिसकेपछि चिर भनेको कपडा हो, खरानी नै भन्छ हजुर, खरानी नै भन्छ र खरानी नै दल्छ, खरानी नै दल्ने हो र खरानीमा फेरि ठुलो विज्ञान छ। जस्तै अहिले पनि पहाडतिर हेर्नुभयो भने, सामान्य हेर्नुभयो भने त्यो खरानीलाई यदि सागमा केही रोग लाग्यो भने खरानी दल्ने चलन छ, अथवा केही फुकफाक गर्दाखेरि त्यो मात्रै नभएर अहिले साबुनको प्रयोग नहुँदासम्म कपडा धुनका लागि खरानी प्रयोग गरिन्थ्यो, नुहाउनलाई खरानी प्रयोग गरिन्थ्यो, अहिले पनि भाँडा माझ्नका लागि खरानी प्रयोग गरिन्छ, जोगीहरूले खरानी दल्छन्। त्यहाँभित्र ठुलो विज्ञान छ, हामीले त्यो खरानीबाट रङहरूमा आउने कन्भर्ट हुने संस्कृति चाहिँ कसरी सुरु भयो? अब हामी के भयौँ भने वास्तवमा हाम्रो चाडपर्वहरू भनेका मोज र भोजका लागि थिएन, साधनाका लागि थिए, उपासनाका लागि थिए, अध्यात्म कार्यका लागि थिए। तर हामीले त्यो बाटो अलिकति भुलेका छौँ पछिल्लो अवस्थामा, किनभने विवाहलाई हेर्नुहोस्, हरेक चाडपर्वलाई हेर्नुहोस् अथवा अवसरलाई हेर्नुहोस्, बढी भड्किलो भन्दै गइराखेको छ। त्यो कारणले गर्दाखेरिमा हुन त यो फागु पछाडि अब तुरुन्तै वसन्त ऋतुको आगमन हुन्छ र वसन्त ऋतु भनेको चाहिँ अलिकति रजो प्रधान हो, यो भनेको चाहिँ क्रियामूलक हो,
क्रिया मूलक भनेको काममा उद्दत हुने हो त्यो कारणले गर्दा रातो रङ्ग भनेको शक्ति नभएकन काममा उद्दत हुन सक्दैन त्यो कारणले गर्दाखेरिमा हामीले खरानीबाट विस्तार रङ्गमा मलाई लाग्छ यो मल्लकालको पूर्वार्धदेखि नै हामी यसलाई रङ्गमा परिवर्तन गर्न उद्दत भएको त्यसको अर्थ शक्तिमा त्यो शक्तिको प्रतीक अथवा प्रेमको प्रतीक जसलाई जे भन्नु हैन त्यसलाई खरानीबाट रङ्गमा आयो अहिले चाहिँ रातो रङ्ग बाट फेरि अरु अरु रङ्गमा पनि जाने संस्कृति यो चाहिँ धर्मले अध्यात्मले चाहिँ त्यो देखाउँदैन होला त्यो बाटो हजुर त्यसलाई एउटा रमाइलो गर्ने यसलाई एउटा उत्सवको रूपमा मात्रै मनाउने ढङ्गले अगाडि बढ्दाखेरि चाहिँ विभिन्न रङहरूको प्रयोग यसलाई कसरी लिने सकारात्मक नकारात्मक यसले कस्तो अर्थ राख्छ अब यसलाई प्रयोग गरिएको छ कसरी भन्ने कुरालाई चाहिँ हेर्नुपर्छ जस्तै हतियार आफैमा हानिकारक हुँदैन प्रयोग कसरी गरिन्छ भन्ने कुरा जस्तै हो रङ्ग आफैमा हानिकारक हुँदैन रङ्गभित्र धेरै ठुलो विज्ञान छ जस्तै शक्तिको उपासकहरूले रातो रङ्ग प्रयोग गर्छन् तपाईँले देवीलाई हेर्नुभयो भने देवीलाई कहिले पनि पहेँलो रङ्गले कालो रङ्गले पूजा गरेको देखिँदैन पशुपतिनाथ जानुभयो भने सधैँ चन्दन लगाउनुहुन्छ तपाईँले रातो रङ्गको प्रयोग गरेको देख्नुहुन्न त्यो कारणले गर्दा शक्तिको प्रतीकको रूपमा चाहिँ रातो रङ्गलाई लिने गरिन्छ जस्तै टिकोमा यति धेरै महत्त्व छ रङ्गमा यति धेरै महत्त्व छ सामान्य तरिकाबाट पनि यो कहाँ गएर आएको भन्ने बुझिन्छ जस्तै श्राद्ध खाएर आएको मान्छे तिहारको टिको लगाएर आएको मान्छे दसैँको टिको लगाएर आएको मान्छे अलग्गै रङ्गबाट थाहा हुन्छ किनभने टिका हेरेर पहिचान गर्न सकिन्छ भनेको रातो रङ्ग भनेको शक्तिको प्रतीक हो सेतो रङ्ग भनेको ज्ञानको प्रतीक हो त्यही भएर सरस्वतीको कपडा हेर्नुहोस् उनी उनको वाहन हेर्नुहोस् त्यो सेतो छ पहेँलो भनेको चाहिँ अध्यात्म को प्रिय रङ्ग हो त्यो कारणले गर्दाखेरिमा चाहिँ जस्तै चिन्तन गर्नका लागि अथवा सान्त्वनाको प्रतीक हो कालो रङ्ग भनेको जस्तै वैज्ञानिकहरू पनि के भन्छन् भनेदेखि कालो रङ्गले सम्पूर्ण सूर्यका किरणहरू सोच्छ र त्यो वस्तु कालो देखिन्छ अन्यथा कालो देखिँदैन त्यो कारणले गर्दाखेरिमा चाहिँ कालो अहिले पनि तपाईँ अघोरी सम्प्रदायका साधुहरू देख्नुभयो भनेदेखि कालो रङ्गले प्रयोग गरेको देखिन्छ र सेतो रङ्ग भनेको सूर्यका सम्पूर्ण किरणहरू परावर्तन जसले गर्न सक्छ त्यो सेतो रङ्ग देखिन्छ ओम शान्तिका अथवा हिन्दू धर्ममा पनि विभिन्न सम्प्रदायहरूले सेतो रङ्ग प्रयोग गरेको देखिन्छ किनभनेदेखि बाहिरको जुन फोहोरी चिन्तन हो अथवा नकारात्मक तत्त्व हो त्यो तत्त्वले चाहिँ ममा प्रवेश नगरोस् भनेर त्यो लगाइयो भनेको अब यो होलीकै विषयमा केन्द्रित हुँदाखेरि चाहिँ खास हामी खरानीकै प्रयोग गर्ने हो पहिला तर रातो रङ्ग हुँदै अहिले विभिन्न रङ्गहरू पनि सही ढङ्गले प्रयोग गर्ने हो भने त्यसले खास नकारात्मक अर्थ त दिँदैन हेर्नुहोस् पर्वले कति राम्रो काम गरिराखेको छ भने एउटा त विज्ञान लुकेको छ पर्वभित्र अर्कोतिर समाजलाई जोड्ने काम गरेको छ होलीले किन भन्दा हरेक पर्वहरू परम विणती इति पर्व भनेको टाढा रहेका मान्छेलाई नजिक बनाउने बाहना नै पर्व हुन्छ बनाउन सकिन्छ जस्तै हेर्नुहोस् दसैँमा ठुला बुवासँग झगडा पऱ्यो भने पनि दसैँको अवसरमा ठुला बुवाको घर टिकट लाउन नगएर हुन्छ अनि त्यसपछि ब्रेक भएको रिलेसन फेरि जोइन भएन होलीले नै के गर्छ भने पल्लो घरको छिमेकीसँग अथवा दाजुसँग अथवा छर छिमेकसँग भएको झगडा नकारात्मक जुन क्षण छ त्यो त अहिले छतमा बसेर ओल्लो घर पल्लो घरमा त्यो लोलाले नचाहिने तरिकाले हानेन भने अहिले पनि त बिग्रेको रिलेसन त फेरि त सुधार हुन्छ नि त्यो कारणले गर्दाखेरिमा होलीले मुख्य रूपमा चाहिँ यो मोज र भोजभन्दा पनि के गर्छ भने समाजलाई पनि जोड्ने काम गर्छ अर्को इतिहासलाई पनि संरक्षण गर्ने काम गर्छ जस्तै हामी कुन धर्म संस्कृतिका हौँ हाम्रो परम्परा के हो हाम्रा पुर्खाहरू के रहेछन् भन्ने कुरालाई पनि यसले बताउने काम गर्छ तर अहिले त हामीले होली भने के भने रङ्ग बोक्ने बाटोमा जो हिँडेको छ उसलाई चाहिँ दलिदिने जहाँ पाए त्यहीँ दलिदिने यस्ता कुराहरूले रङ्गहरूको प्रसङ्ग यहाँले उल्लेख गर्नुभयो रङ्गहरूको हाम्रो अन्तर्मनसँग मस्तिष्कसँग सम्बन्ध हुन्छ अरे नि होइन जस्तै कोही मान्छेले रङ्गको प्रयोग गर्नु अथवा तपाईँले भने जस्तै कसरी सम्बन्धलाई पुनर्ताजगी दिनु सम्बन्ध बिग्रेको छ भने सुधार्नु त्यसको लागि उसको रङ र उसको भित्री मनसँगको सम्बन्ध भयो भने नै त्यो अगाडि बढ्ने हो नि सम्बन्ध चाहिँ कसरी हुने हो एकदमै जस्तै तपाईँले देख्नुहुन्छ कुनै पनि अविवाहित महिलाले सिन्दुर लगाउँदैन होइन त्यो भनेको के भनेदेखि अब तिमी पारिवारिक जीवनमा प्रवेश गर्दैछौ यसको लागि सम्पूर्ण कामका लागि तिमीलाई के चाहिन्छ भने शक्ति चाहिन्छ त्यो कारणले गर्दाखेरिमा रातो टिको लगाएको हो तर मनसँग त धेरै जीवनसँग हुन्छ मनसँग हुन्छ संस्कृतिसँग हुन्छ बुझाइ मात्रै नै हो अहिले होइन त्योभन्दा फरक पनि के हुन्छ होइन त्यसले इन्टर्नल रूपमा गर्छ अब अहिले जस्तो कुनै यन्त्र ल्याएर कतिपय गरेर भन्न त सकिएन सकिँदैन किनभनेदेखि अब त्यो के अरे रङ्गले कति चेन्ज ल्यायो त्योसँग केमा चाहिँ चेन्ज ल्यायो भनेर मेजर गरेर भन्न सक्ने अवस्था त छैन तर टिकोले त जस्तै तपाईँ के अरे कपाले पालेर नचाहिने आउट डेटमा के अरे अवस्थामा हिँड्नु भएको छ तर पनि टिको लाएर हिँड्नु भएको छ भने तपाईँलाई हेर्ने दृष्टिकोण त फरक हुन्छ नि
Ainara bonus teh udah itu kalau ini, tapi na ya ini umat jadi. Dusti mordes, mereka sering banyak faham bahwa ini, amru sanskar, amru Hindu sanskriti, amle ya ini akha, jadi selain ini dahulu karena itu ini. Tapi apa ini kisah ini, ini tiko launi norma, sahuran teh ya ini orang, ini tiko launi manci ko pasari ke rasa luki rahe ko unsur kesana ini, uke kain kain sakaratmak poksi sanga, sakaratmak gun sanga, atau dewata sanga, atau adhyatma sanga, atau atmiyata sanga, atau mana bahavana sanga teh jodiah ko unsur ini. Ntar manci le sahuran teh titik स्वाने टिको लाएर पूजा नगरीकन त टिको लाउँदैन मन्दिर नगरीकन त टिको लाउँदैन त्यसको अर्थ के हो भने यो सकारात्मक हुन खोजिरहेछ सकारात्मक कति भयो त आफ्नो ठाउँमा छ तर सकारात्मक हुँदै रहेछ भन्ने कुरा त सन्देश छ संकेत चाहिँ गर्छ संकेत गर्यो ठीक छ अब रङबाट फर्केर फेरि फागु पूर्णिमामा जाने हो भने अघि हामीले कसरी सुरु भयो भनेर यसको पहिलाको कुराहरू पनि खोतल्ने प्रयास गर्यौं यो होलिकाको प्रसंग पनि अलि उल्लेख गर्नुभयो तर कतिपय इतिहासहरू पढ्दाखेरि होलिकाको समय भन्दा पनि पहिलाबाट फागु पूर्णिमाको प्रचलन थियो भन्ने पनि पाइन्छ भन्ने गरिन्छ हजुर तपाईको अध्ययनले के देखाउँछ कहिलेबाट सुरु भयो कसरी होलिकाको एउटा उदाहरण भयो एउटा संस्कृति त्यो पनि भयो त्यो सँग रहेर अरु के संस्कृतिहरु जोडिएका यससँग मुख्य रूपमा कुनै पनि पर्व अथवा कुनै पनि प्रमाण मान्नका लागि तीनवटा आधार छन् एउटा श्रुति वेद श्रुति भनेको वेद हो अर्को स्मृति स्मृति विभिन्न ग्रन्थहरु छन् अर्को चाहिँ शिष्टाचार अथवा ठूला बडाले गरेको आधारमा पनि मान्ने चलन छ त्यो कारणले गर्दा वेदमै कुनै पर्व विशेषको यसरी मनाउनु पर्छ यो हो भन्ने बारेमा व्याख्या नभए पनि वसन्त वसन्त उत्सव जुन छ त्यसको अवसरमा चाहिँ एउटाले अर्कालाई सेलिब्रेट गर्ने अथवा मान्ने क्रममा यो प्रकरण देखिन्छ होलीका के रे होलीको प्रकरण त्यहाँ चाहिँ रंग आदान प्रदान गर्ने उत्सव मनाउने त्यो दृष्टिले होली वैदिक हो कि भन्ने एउटा आधार छ अर्को हो स्मृति स्मृतिमा अझ मुख्य रूपमा हेर्ने हो भने देखि मीमांसा भन्ने एउटा जैमिनी ऋषिले तयार गरेको एउटा ग्रन्थ हो मीमांसा ग्रन्थ मीमांसा ग्रन्थमा के छ भने होलाधिकरण भन्ने एउटा प्रकरण छ त्यसमा पनि यसको सामान्य यससँग नजिक भएको चर्चा पाइन्छ यो चाहिँ पुराण भन्दा प्राचीन मानिन्छ त्यो कारणले गर्दाखेरिमा चाहिँ यसको होली नै भनेर नभए पनि अहिले हामीले होलीलाई जुन रूपमा मनाएका छौँ ती पद्धतिको चाडबाड अथवा त्यो मनाउने यसको नाम अथवा मनाउने शैली तरिकाहरू केही परिवर्तन हुँदै आए तर सुरुवातमा जे सुरु गरेको थियो त्यसलाई हामीले अहिले निरन्तरता चाहिँ दिइराखेका छौँ मैले जोड्न खोजेको त्यही प्रकार हुन्छ हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ आजको छ प्रश्नमा हामी फागु पूर्णिमा अथवा यो होलीको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ कुराकानीको लागि हामीसँग धर्म र अध्यात्मका अध्येता एवं लेखक हरिप्रसाद सडारी हुनुहुन्छ पालो भएको छ छोटो विश्रामको पुनः स्वागत छ छ प्रश्नमा हाम्रो कुराकानीलाई फेरि अगाडि बढाउँ हामीले फागु पूर्णिमा र होली विशेष कुराकानी गरिरहँदाखेरि कतिपय मान्छेलाई अझै पनि लाग्छ किन यो फागु पूर्णिमा भनेको के होली भनेको के अथवा दुई दिन किन मनाइएको यसको विषयमा अलिकति प्रष्टाइ दिनुहोस् अब अहिले मुख्य रूपमा पहाडी क्षेत्रमा चाहिँ हामीले हिजै मनायौँ भनेको लाग्दो तिथि छाड्दो व्रत भन्ने चलन छ र हुन त मुख्य रूपमा आज पूर्णिमा तिथि हिजोको दृष्टिले आज बढी भए पनि आज लागेको कारणले गर्दा हिजो 25 घडी समथिङ पोला पछाडि मात्र फागु पूर्णिमा सुरु हुने भएको कारणले गर्दा हाम्रो लाग्दो तिथिको आधारमा हामीले मनायौँ अब आज पनि भएको कारणले गर्दा तराई क्षेत्रमा मनाउने चलन छ यस कारणले गर्दा दुई दिन भएको अथवा हरेक वर्ष जस्तै अघिल्लो दिन पहाडी समुदायले र पछिल्लो दिन तराई समुदायले मनाउने प्रचलन जस्तो देखिया छ देखेको छ अब यो होली भन्ने त एउटा होलीका नामबाट आएको भयो होली भयो पूर्णिमा तिथिबाट मनाउने चलन भएको कारणले गर्दा पूर्णिमामा मात्रै मनाइने भएको कारणले गर्दा अष्टमीमा हामीले सुरुवात गर्छौँ श्री गणेश गर्छौँ भनेदेखि समापन चाहिँ पूर्णिमामा गर्ने भएको कारणले आज समापन गर्दैछौँ त्यो कारणले गर्दाखेरिमा चाहिँ यसलाई होली होलिकाको नामबाट होली भयो पूर्णिमा तिथिमा मनाउने भएको कारणले गर्दा फागुन महिनाको पूर्णिमा तिथिमा मनाउने भएको कारणले गर्दाखेरिमा चाहिँ यो चाहिँ फागु पूर्णिमा भन्ने गरिएको हो अनि यो दुईवटा एउटै दिनमा चाहिँ किन भएन जस्तै फागु पूर्णिमा हजुर त्यो पनि पूर्णिमा भयो हजुर होलीको नामबाट मनाउने होली भयो हजुर गरिने त एउटै भयो रङ नै खेल्ने कुरा भयो हजुर संस्कार संस्कृति गर्ने तरिका शैली एउटै पनि छ यो दुईवटा समुदायले मनाउने भनेर दुई दिन कसरी रहनु भयो यो दुई दिन मनाउने भन्ने भन्दा पनि मुख्य रूपमा के हो भनेदेखि नाम फरक हुनुमा चाहिँ यो त प्राचीन कालदेखि पूर्णिमा तिथिमा मनाउने रहेछ भन्ने कुरा त यसले फागु पूर्णिमाले जनायो अब यसलाई पछाडि के भने विभिन्न नाम दिएर पछाडि आएर चाहिँ हामीले होलिकाको नाम जोडेको कारणले गर्दा मेन नाम अहिले पनि छ नि गणतन्त्रभन्दा पहिला
त्यो यसको नाम एउटा थियो गणतन्त्र आइ सकेपछि फेरि त्यसलाई अर्को नामले पनि पुकार्न थालियो त्यस्तै गरेर यो पुणेमा पहिले देखि नै मनाउने चलन थियो पछाडी होलिकाको पनि प्रकरण जोडियो त्यो कारणले गर्दा यस्तो भयो दशैं जस्तै दशैं 10 दिन मनाइन्थ्यो प्राचीन कालदेखि मनाइन्थ्यो पछाडी रामका घटना त्यही बेलामा आए दुर्गाले राक्षसहरूलाई मारेको घटना त्यही कारणले गर्दा जोडियो पछाडी हुँदा हुँदै त्यसको ओरिजिनल रूप चाहिँ बिस्तारै ओझेलमा परेको जस्तो अथवा त्यही पर्वलाई विभिन्न नामले चिनिन थालेको जस्तै यसलाई पनि विभिन्न नामले चिनिन थालेको तर मुख्य रूपमा चाहिँ के भने अब दुई दिन मनाउनको लागि चाहिँ दुईटा पक्ष छ मनाउने जस्तै एकादशी नै हेर्नुभयो भनेदेखि एउटा स्मार्त छ अर्को वैष्णव वैष्णवहरूले मनाउने अर्कै दिन छ त्यो कारणले गर्दा दुईटा पक्ष छ एउटा उदाउँदो पक्ष छ एउटा लाग्दो तिथि छाड्दो व्रत भन्छन् एउटा लागेकै दिनमा मनाउने चलन छ अर्को छाडेको दिनमा मनाउने चलन छ अब फेरि हाम्रो के छ भनेदेखि त्यो चलन भइसकेपछि पछाडि वैज्ञानिक कारण खोजिँदैन कि हामी के छ भनेदेखि त्यसलाई भोजमा चाहिँ हामी एडभान्स हुँदै गयौँ तर त्यसको गहिरो तरिकाले चिन्तन गर्न चाहिँ हामी बिस्तारा चुक्दै गयौँ त्यो कारणले गर्दाखेरिमा यो कति अब पञ्चाङ्गले जे निर्णय गरिदिन्छ हामी त्यही अनुसार मनाउने हो पञ्चाङ्गको पनि आधार के हो भनेदेखि त्यही हो लाग्दो तिथि र छाड्दो व्रतको आधार नै मुख्य आधार हो नेपालमै चाहिँ यो दुई दिन मनाउने संस्कृति पहिलादेखिकै हो यो पहिलादेखि नै देखिन्छ किनभने पहाडमा हामी लागेकै दिनमा मनाउँछौँ भनेदेखि त्यो एउटा त चिरदाह गर्नुभन्दा अलिकति अगाडिदेखि मनाउँछौँ हामी चिरदाह गरिसकेपछि वास्तवमा भन्ने हो भनेदेखि त मेरो आफ्नो व्यक्तिगत चिन्तनमा चाहिँ चिरदाह गरिसकेपछि मनाउनु पर्छ जुन चाहिँ आज हुँदैछ मलाई लाग्छ त्यो कारणले गर्दा किनभनेदेखि होलिकाको अन्त्य भइसकेपछिको रमाइलो हो नि त यो त हामी त होला होली के अरे शिवरात्रि सकिने बित्तिकैदेखि लोलाना भन्ने फल्छौँ त्यो कारणले गर्दा हामी विधिसम्मत छैनौँ कि जस्तै तिजलाई हेर्नु न एक महिना अगाडिदेखि मनायौँ हाम्रो चाडपर्वका यी मितिहरू चाहिँ एकदम फैलिँदै गएको देखिन्छ विधान पक्ष साँगुरिँदै गएको छ मनाउने पक्ष चाहिँ दिनहरू चाहिँ लम्बिँदै गएको छ यो सकारात्मक त होइन हाम्रो संस्कृति अथवा हाम्रो अध्यात्मको दृष्टिकोणले हेर्दाखेरि अब यस्तो भड्किलो हुनु र भड्किलोपनले के गर्छ भने राम्रो काम चाहिँ गर्दैन अब उपासना 7 दिनसम्म कहीँ मन्दिरमा गएर देवस्थलमा गएर 7 दिनसम्म माला जप्छौँ ध्यान गर्छौँ उपासना गर्छौँ समाजसेवाको काम गर्छौँ होलीको अवसरमा चाहिँ हामी आश्रमलाई अथवा अनाथलाई यो गर्छौँ भन्यो भनेदेखि त हामीले महिनौ दिन मनाइदिँदा नि के अहिलेको मान्छे अहिलेको समाज अहिलेको जीवनशैलीले त त्यस्तो देखाउँदैन नि त देखाउँदैन हामी पक्का यो कुरा स्वीकार गर्नुपर्छ कि हामी पद्धतिभन्दा धेरै माथि गइसकेका छौँ बाटो छोडेर धेरै अगाडि बढिसकेका छौँ मूल ज्वरो अलिकति मात्रै छ त्यसको सुगन्ध कम छ हामी त्यसको बाह्य पक्षमा धेरै अगाडि गइसकेका छौँ त्यो कारणले गर्दा र अब यही विशेष पर्वमा कतिपयले के पनि धारणा राख्ने गर्छन् भने एउटा कुनै जात विशेषको पर्व हो कि जस्तो पनि गरेर कहिलेकाहीँ अभिव्यक्तिहरू दिइरहेको हुन्छ हजुर त्यस्तो त होइन नि होइन मलाई चाहिँ के लाग्छ भने हामी जातिवादमा अहिले बिल्कुल छैनौँ अहिले जो हामी छौँ त्यो थरवादमा छौँ जातिवाद के हुन्छ भने परिवर्तनशील हुन्छ थरवाद कहिले पनि परिवर्तन हुँदैन जस्तै म सोडारी हुँ म पढे पनि नपढे पनि राम्रो आचरणमा हिँडे पनि खराब आचरणमा हिँडे पनि म ब्राह्मण नै भएँ म सोडारी नै भएँ म कहिले पनि ट्रान्सफर हुँदैन तर जातिवाद भने परिवर्तन हुन्छ जस्तै के अरे भगवान् रामको जात छ थर छैन भगवान् कोइराला हुन् कि भगवान् राम कोइराला हुन् कि बाइङ राई हुन् कि कुलुङ हुन् कि थुलुङ हुन् कि देवकोटा हुन् कि के हुन् उनको थर छैन उनी जाति हुन् क्षेत्रीय जाति हुन् अब उनले क्षेत्रीय जाति किन भने भनेदेखि उनी योद्धा हुन् त्यो कारणले गर्दा क्षेत्रीय भए उनी व्यापार गरेको भएदेखि वैश्य हुन्थे समाजसेवा गरेको अहिले जति पनि डाक्टर छन् जति पनि शिक्षक छन् सबै शूद्र हुन् किनभने यिनीहरूले सेवा गर्छन् ब्राह्मण भनेको पढ्ने मात्र अध्यात्म चिन्तन गर्ने मात्र समूहलाई ब्राह्मण भनियो पछि के गरियो भनेदेखि बाहुनहरू जति सबै ब्राह्मण जति सबै बाहुन भए पछि थरको आधारमा विश्लेषण हुन्छ हो हुन थाल्यो जस्तै थर भनेको त धेरै पछाडि आएको हो कृष्णकै थर छैन अर्जुनको थर छैन अब विश्वामित्रको थर छैन विश्वामित्रको जात परिवर्तन भएको छ थर परिवर्तन भएको छैन नि हेर्नुहोस् त थर के अरे उनी जा पहिला क्षेत्रीय थिए पछि ब्राह्मण भए त्यो एउटा जात चाहिँ परिवर्तनशील हुन्छ र अझ काठमाडौँमा अन्यथा नलागोस् काठमाडौँमा एउटा प्राचीन कालदेखिको भन्दै आएको एउटा लोकोक्ति पनि छ जनै पूर्णिमा ब्राह्मणले मनाउने अरे विशेष गरेर अनि वैश्यले मनाउने भनेको चाहिँ तिहार अरे तिहारमा किनमेल बढी गर्नुपर्छ त्यो कारणले गर्दा क्षेत्रीयहरूले मनाउने भनेको चाहिँ दसैँ अरे दसैँ भनेको 9 दिनसम्म दुर्गालाई अहिले पनि हरेक 22-24 राज्यमा हेर्नुहोस् कोट छ कोटमा देवीको उपासना गरिन्छ भने शक्तिको आवश्यकता पऱ्यो भने देवीको उपासना गर्ने हो त्यो कारणले गर्दा क्षेत्रीयहरूले मनाउने त्यो पर्व भनेको दसैँ अब शूद्र जातिहरूले मनाउने चाहिँ होली भन्ने एउटा चलन थियो त्यो कारणले गर्दा अब यो शूद्र विशेष भनेको चाहिँ के भनेदेखि हामी सबै एउटै हौँ है जस्तै हेर्नुहोस् यो होलीमा त सबै नवरङ्गै प्रयोग गरिन्छ नि
भनेको तिनीहरुको सम्पूर्ण गुणहरुले हामीले अंगीकार गरेका छौं स्वीकार गरेका छौं नि जस्तै इन्द्रेनी पनि एउटा मात्र रंग भएको भए त राम्रो हुन्थे नि हाम्रो नेपाल पनि साझा फुलबारी छ हेर्नुस् त ब्राह्मण मात्र भएको भए वैश्य मात्र भएको भए एउटा जात मात्र विशेष भइदिएको भए दिन त हाम्रो समाज चल्न पनि गाह्रो हुन्थ्यो त्यसकारणले गर्दाखेरि कुनै जात विशेषको भन्दा पनि सबैको हो मनाउने सबैको पर्व यो आर्य क्षेत्रमा उत्पत्ति भएको पर्व हो वैदिक संस्कृतिबाट उत्पत्ति भएको पर्व हो वैदिक संस्कृति भित्र सबै पर्छौं पछाडी आएर के भयो भने कसैलाई वेद पढ्नबाट वञ्चित गरियो संस्कृत भाषाबाट पढ्न वञ्चित गरियो त्यसले के गर्दियो भने दिन इगो सिर्जना गरियो त्यसकै परिणाम आज देशले अवस्था भइएको छ त्यो कारणले गर्दा यो चाहिँ लामानाक भएकोले पहाडकोले तराईकोले छोटो नाक भएकोले चेप्टो अनुहार भएकोले बाटुला आँखा भएकोले यसले मात्रै मनाउने भन्ने कुरा छैन वास्तवमा एउटाले अर्काप्रति सद्भाव राख्ने हो आत्मीयता गाँस्ने हो त्यो कारणले गर्दा यो मानव जातिको धर्मसँग चाहिँ कतिको जोडिन्छ यो धर्मसँग चाहिँ आर्य क्षेत्रमा हेर्नुस् धर्म भनेको चाहिँ आर्य क्षेत्रमा नै यसको उत्पत्ति भएको कारणले गर्दा वैदिक धर्म संस्कृतिसँग यसको सम्बन्ध चाहिँ प्रगाढ छ अब यो मनाउनै नआउने हिन्दू इतरले अथवा ओमकार परिवारले भनौँ हिन्दू भने त अझ एउटा सानो समूह हुनसक्छ वैदिक इतरले मनाउनै हुँदैन भन्ने कुरा चाहिँ होइन सबैले मनाउनु हुन्छ तर यही क्षेत्रमा उत्पत्ति भएको कारणले गर्दा हामी नेपालीहरूले सबैले मनाउने पर्व हो अहिले नेपाली जुनसुकै जातका भए पनि नेपाली जुनसुकै धर्मका भए पनि नेपाली जुनसुकै क्षेत्रमा बसे पनि हामी सबैले मनाउनु पर्ने पर्व चाहिँ होली पर्व हो हामी अन्त्यतिर पनि छौँ हजुर अब तपाईँले अघि नै पनि भनिसक्नुभयो शैली फेरिएको छ पहिलाभन्दा यसलाई जसरी मनाउनु पर्ने हो त्योभन्दा ट्र्याकबाट बाहिर जान लागिसके जस्तो देखिरहेको छ हजुर अब संस्कृति जोगाउनु पनि छ हजुर अब यसको एउटा आफ्नै महत्त्व भएको कारणले गर्दाखेरि यो पर्व मनाउनुको महत्त्व पनि छुट्टै हुँदाखेरि मनाउनु पनि पर्छ पर्छ त्यस कारणले अब ट्र्याकभन्दा बाहिर नगइकन संस्कृति जोगाएर पर्वलाई पर्वकै रूपमा मनाउनुको लागि अबको पुस्ताले के गर्नुपर्छ के सिक्नुपर्छ मुख्य रूपमा संस्कृति भएन भनेदेखि हाम्रो पन पनि रहँदैन हाम्रो इतिहास पनि रहँदैन त्यो कारणले गर्दाखेरिमा यो मनाउने कसरी हो भनेदेखि एउटा त रङ्गको आदान प्रदान गर्ने हो अर्को जसलाई रङ्ग लगाउने इच्छा छैन त्यसलाई बलजफ्ती पनि गर्नु हुँदैन अर्को रूपमा हामी चाडपर्व चाहिँ मनाउँछौँ भोज चाहिँ खान्छौँ कहिलेबाट भएछ भनेर हामी चिन्तन गर्दैनौँ त्यो कारणले गर्दाखेरिमा अब पुराणमा छ भनेर कैयौँ कथाहरू भनिएको छ तर अहिले पुराणहरूमा खोज्ने नै त्यो कथा पाइँदैन त्यो कारणले गर्दाखेरिमा हाम्रो इतिहास के हो हामी कहाँबाट आएका रहेछौँ कसरी मनाउनु पर्दो रहेछ भन्ने कुरालाई हामीले बिर्सन हुँदैन अर्को ती पर्व मनाउन अर्को तयार छै छैन भन्ने कुरालाई नै हेर्नुपर्छ बाटोमा हिँडिरहेको छ बिरामी भेट्न व्यवहारिक पाटोलाई पनि हेर्दैन व्यवहारिक पाटोलाई पनि हेर्नुपर्छ सांस्कृतिक पाटोलाई पनि हेर्नुपर्छ हाम्रो ऐतिहासिक पाटोलाई पनि हेर्नुपर्छ त्यो कारणले गर्दाखेरिमा चाहिँ रातो भनेको रगत भन्ने गलत अर्थ लगाएर यो हाम्रो एउटा भनाइ छ कि के अरे स्वगृहे पाएसम त्याक्त्वा भिक्षा मटति दुर्मति आफ्नो घरमा पाकेको खिर छोडेर भिक्षा माग्न जाने अथवा पाश्चात्यले तेरो संस्कृति भनेको रगतको संस्कृति हो भनेर भन्दैमा हामी त्यसको लैलैमा लाग्न चाहिँ हुँदैन त्यो भएर हामीले आफ्नै इतिहास पढ्नुपर्छ हाम्रो समस्या के भने आफ्नो घरभित्र रहेको चामल कहाँ छ दाल कहाँ छ लुगा कहाँ छ बेडरुम कहाँ छ थाहा नपाउने तर अर्काको घरको चाहिँ सबै थाहा पाउने अर्कोको इतिहास सबै थाहा छ तर आफ्नै इतिहास थाहा नहुने यहाँ जयप्रकाश मल्ल भनेको पृथ्वीनारायण शाह भनेको के होली भने के हो थाहा नपाउने तर अरूको जाने अरूको संस्कृतिहरूको चाहिँ बरु अध्ययनतिर लाग्ने त्यसलाई सम्झिने त्यो अनुसरण गर्ने गर्ने गरेर त्यो गलत भयो त्यो चाहिँ गलत भयो किनभने हामी को हौँ भन्ने कुरै बिर्सिसकेपछि त अरूको जतिसुकै व्याख्या गरे पनि त को होस् भन्दाखेरिमा म फलानुको छोरो म फलानुको नाति मेरो यो संस्कृति मेरो यो धर्म भन्ने कुरै बिर्स्यो भने चाहिँ के रह्यो र त्यही भएर पछिल्लो पुस्ताले हेर्ने चाहिँ के भने यसको वैज्ञानिक पक्ष पनि सामाजिक पक्ष पनि सांस्कृतिक पक्ष पनि ऐतिहासिक पक्ष पनि हामीले बुझेर समन्वयवादी दृष्टिले चाहिँ हामीले फागु पूर्णिमा मनाउनु पर्छ अहिले पछिल्ला दिनहरूमा जस्तो पहिला हामीले अघि पनि चर्चा गऱ्यौँ धर्मसँग संस्कृतिसँग जोडिएका हाम्रा पुरातन कुराहरूको पछाडि हामी जस्ताको तस्तै अध्ययन नगरिकन लाग्यौँ तर पछिल्ला वर्षहरूमा तपाईँहरू जस्ता अध्येताहरू अरू पनि हुनुहुन्छ र अहिले हरेक कुराहरूमा यसको पछाडि के छ कारण भनेर खोज्ने पनि गरिन्छ जस्तो धर्मकै कुरामा पनि वैज्ञानिक कारणहरू अहिले प्रायः जसो सबै जे जे गरिरहेको छ हामीले त्यसको पछाडिको वैज्ञानिक कारण के रहेछ भनेर खोज्ने संस्कृति चाहिँ अलिकति विकास भयो कि जस्तो मलाई लागिरहेको छ हजुर तपाईँले आफ्नो अध्ययनको क्रममा पनि अध्ययन गरिरहनु भएको छ किताब पनि मैले तपाईँको पाएको थिएँ धर्मभित्रको विज्ञान भनेर हजुर धर्मभित्रको विज्ञान भनेपछि धार्मिक कुरालाई त्यसलाई वैज्ञानिक दृष्टिकोणले कसरी हेर्ने भनेर उल्लेख गर्नुभएको कि जस्तो देखिन्छ हजुर अन्त्यमा छोटो समय बाँकी छ किताबभित्र के छ एक दुई वाक्यमा धर्मभित्रको हामी कसरी बिग्रियौँ भनेदेखि हिन्दू धर्म भनेको जडसूत्रवादी
अनि त्यसपछि यसमा कुनै विज्ञान छैन यो जीवनसँग पनि सम्बन्धित छैन इतिहाससँग पनि सम्बन्धित छैन यसले मानव जीवनमा अगाडि बढ्नका लागि अवरोधको कारक हो भनेरले जुन व्याख्या हुँदैछ हाम्रो जनाई भित्र विज्ञान छ टुपीमा विज्ञान छ निधारमा यहाँ नेर जुन टिको लगाउँछौ रातो टिको लगाउँछौ टीका किन यहाँ लगाउँदैनौ किन यही नै लगाउँछौ हो कारण छ यहाँ यहाँ भित्र कारण छ बिहान उठ्नेबित्तिकै हामी कराग्रे वसते लक्ष्मी किन भन्छौ पृथ्वीलाई किन ढोक्छौ बुवाको खुट्टामा किन ढोक्छौ हामी खुट्टामा र हातमा मात्र किन ढोक्छौ अनि त्यसपछि मन्दिरलाई किन दाइने बनाउँछौ दैनिक बिहान किन नउनु पर्छ भन्ने कुरालाई त्यही भित्र रहेका र कसरी बस्छौ के खान्छौ हजुर हो खानामा कुरा गर्दाखेरि कसँग कसरी गर्छौ हजुर हो भनेको हरेक हामीले क्रियाकलापहरू जे जति गरिरा छौ हरेकको पछाडी कारण छ कारण छ वैज्ञानिक कारण नै छ वैज्ञानिक कारण पनि छ व्यवहारिक कारण पनि छ ऐतिहासिक महत्व पनि छ त्यसमा एउटा मात्रै कारण छैन त्यसले बाँच्न मात्र सजिलो बनाएको छैन यी विभिन्न पक्षहरू छ भन्ने कुरालाई चाहिँ त्यहाँ भित्र मैले जुन विज्ञान देखे अहिले बाहिर मान्छेहरू जुन प्रचार गरेका छन् नचाहिने कुराहरू जस्तै ज्योतिष हेर्नुहोस् त कति बजेर कति मिनटमा ग्रहण लाग्छ त्यस्तो कुरा थाहा हुने विज्ञानलाई अहिले घरमा छोराछोरीले हेला गरिसकेपछि जीवनयापनका लागि सडकमा भन्ने चलन छ तर हाम्रो धर्मभित्र विज्ञानै विज्ञान छ जीवन जिउनलाई सजिलो बनाउँछ त्यो कारणले गर्दाखेरि ज्ञान विज्ञान भएन त्यो जीवन उपयोगी भएन भनेदेखि त्यो संस्कृति त्यो धर्म रहँदैन यहाँभित्र सम्पूर्ण कुरा छ भनेर मैले देखाउन खोजेको सानो प्रयास मात्र हो यो समग्र कुरा समेट्न खोजेको सकेको चाहिँ छैन सामान्य कुराहरू कसरी जीवनसँग सम्बन्धित छ भन्ने कुरालाई मैले देखाउने प्रयास गरेको छु हस् यहाँलाई धेरै धन्यवाद यहाँसँग आइदिनु भयो हामीले यो धर्म अध्यात्मको विषयमा तपाईँसँग चिन्तन गर्न पायौँ धेरै धन्यवाद मलाई पनि न्युज 24 आउने जुन शुभ अवसर दिनुभयो तपाईँलाई पनि धन्यवाद यसको जुन प्राविधिक मित्रहरू हुनुहुन्छ उहाँलाई पनि विशेष धन्यवाद र यो कार्यक्रम हेर्नु सम्पूर्णलाई धन्यवाद र विशेष धन्यवाद उहाँहरूलाई जसले आज होली मनाइरहनु भएको छ हस् आजको होली विशेष छ प्रश्नमा हामीले कुराकानी गऱ्यौँ धर्म र अध्यात्मका चिन्तक एवं लेखक हरिप्रसाद सोडारीसँग उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते